सरकारी स्वास्थ्य संस्थाबाट निशुल्क वितरणका लागि क्षेत्रीय निर्देशनालय र जिल्ला जनस्वास्थ्य कार्यालयहरूले औषधि खरिद गर्न लागेका हुन्। स्वास्थ्य मन्त्रालयले यसपटक अहिलेसम्मकै सबैभन्दा चाँडो औषधि खरिद प्रक्रिया अगाडि बढाएको हो। जनस्वास्थ्य कार्यालयहरूले बिहिबारसम्ममा 3 लाख रुपियाँ बराबरको औषधि किनिसकेका छन् भने बाँकी औषधि किन्नका लागि 33 जिल्ला जनस्वास्थ्य कार्यालयले बोलपत्र आह्वान गरेका छन्। बाँकी जिल्लाले पनि 1 हप्ताभित्रमा बोलपत्र आह्वान गरिसक्ने महासङ्घले जनाएको छ। जनस्वास्थ्य कार्यालयहरूमध्ये सबैभन्दा धेरै काठमाडौँले 75 लाख रुपियाँ बराबरको औषधि किन्ने भएका छन् भने सबैभन्दा थोरै मनाङले 13 लाख रुपियाँ बराबरको औषधि किन्ने भएका छन्। 5 क्षेत्रीय निर्देशनालयहरूले पनि 1-2 दिनभित्रमा बोलपत्र आह्वान गरिसक्ने बताइएको छ। क्षेत्रीय निर्देशनालयमध्ये धनकुटाले 60 लाख, हेटौडाले 75 लाख, पोखराले 60 लाख, सुर्खेतले 55 लाख र डोटीले 50 लाखको औषधि किन्नका लागि बोलपत्र आह्वान गर्ने तयारी गरेका छन्। बोलपत्र आह्वान गरेपछिका बाँकी सबै प्रक्रिया पूरा गर्दा बढीमा 2 महिनाभित्रमा औषधि ल्याइसकिने बताइएको छ।